अरनिको राजमार्गको मितेरी पुलदेखि खाँडी चौरसम्मको भुटेकोसी र सुनकोसी किनाराका करिब 35 किलोमिटर क्षेत्रका बस्ती बाढीले जोखिममा परेका छन्। तिब्बती क्षेत्रमा वर्षात भइरहेको र बाढी आउने क्रम जारी रहेकाले तातो पानीका 200 परिवार स्थानीय चौकी डाँडामा अस्थायी रूपमा बस्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढीकी कारण अरनीको राजमार्गको जुरे तातोपानी खण्डको 26 किलोमिटर सडक मंगलबार रातिबाट अवरुद्ध छ। सीमा स्थित सशस्त्र प्रहरी बलका नायब उपरीक्षक मनोज थापाका अनुसार बिहिबार मध्याह तातोपानी र लिपिङका थप घरहरू भोटेकोसीले कटान गरेको छ। कटान नरोकिएपछि तातोपानी बजारवासी सुरक्षित स्थानको खोजीमा लागेका छन्। लिपिङबाट विस्थापितहरू स्थानीय कोदारी स्थित चौकी डाँडामा बसेका छन्। उनीहरूले तातोपानी क्षेत्रमा जोखिममा परेका घरहरूको सुरक्षा गर्न माग समेत गरिरहेका छन्। भूकम्पपछि मानिसहरू बस्न छाडेको मितेरी पुल नजिकैका सडक छेउका सबैजसो घरहरू रातिको बाढीले भोटेको सीमा खसालेको थियो। बाढीले मितेरी पुलबाट करिब 26 किलोमिटर पश्चिम अरनीको राजमार्गको 12 बिसेको खोर्सानी बारी क्षेत्रमा अहिले पनि कटान गरिरहेको छ। यो सडक खण्डमा तत्काल यातायात सञ्चालन हुने अवस्था नरहेको सडक डिभिजन चरीकोटका प्रमुख अशोक तिवारीको भनाइ छ। त्यस्तै भोटेकोसी आयोजनाको बाँधका कारण ढुङ्गा माटो थुप्रिएर तातोपानी बजार डुबानमा पर्ने खतरा रहेको स्थानीयको भनाइ छ। यसैबीच जिल्ला दैवीय प्रकोप उद्धार समितिले राजधानी जान चाहने तातोपानी सीमाका बासिन्दालाई सरकारले व्यवस्थापन गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।